देवबाजी तपाईँले क्विन्टल क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन? के छ तपाईँको विचार? काङ्ग्रेस पार्टी चुइक चुइक काङ्ग्रेस पार्टी बोल्न सक्दैन। म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाजीलाई भन्न चाहन्छु, सुनका पोका छुट्टै हालेर ल्याउँदाखेरि सरकार केही चिजमा यसो लुकाएर पनि ल्याएको छैन क्या? त्यो टेलिभिजनमा देख्नु होला नि, यत्रा यत्रा सेता कपडाले बाँधेका, केही गर्नुपर्छ कि पर्दैन यस्तोमा? उहाँ भन्नुहुनेछ म शेरबहादुरको साथ के प्रचण्डको साथ छोड्दिनँ, म प्रचण्डलाई साथ दिन्छु। उहाँको त्यति हुन्छ, नेपाली कङ्ग्रेस बोल्न सक्दैन। इतिहासमा नभएको खल्तीमा बोकेर ल्याएको होइन, ढाकरमा कसरी बोकेर ल्याउन सक्दैन, ब्यागमा बोकेर ल्याउन सक्दैन, सुटकेसमा बोकेर ल्याउन सक्दैन, छुट्टै पोका। 10 दिन अगाडिदेखि जानकारी आएको रहेछ नि त विधिवत, त्यो जानकारी अनुसार किन गिरफ्तार गरिएन? खपिन सक्नु थामिन सक्नु भएपछि गिरफ्तार, दिनको 100 किलो सुन क्विन्टल सुन आउँदो रहेछ। अनि तपाईँहरू जानुभयो भने के हुन्छ? सियो पनि छिर्दैन, आमालाई ल्याइदिएको सिक्री खोसेर लान्छ, दिनको क्विन्टल तस्करी गराउँछ यो सरकार। कसले गराएको? किन बसिया त त्यहाँ तनखा खुवाएर त्यहाँ किन मान्छे राखेको? खानबिन गर्दै हुनुहुन्छ, तर के भयो भने उहाँहरू आफै हुनुहुन्छ। अलिक वर्ष अगाडि ट्रली बसको कार्यालयबाट 13 टन तामाको तार चोरिएको थियो। कत्रो कोटलाको मान्छे आयो होला त्यो 13 टन तामाको तार खल्तीमा हालेर कसरी चोर्यो होला? सरकार नलागिकन चोरियो होला त्यो? न ट्रक फेला पऱ्यो, न कसैले कसले लग्यो भन्ने थाहा छ, कहाँ गयो भन्ने थाहा छ, कति बेर आयो, कसले ढोका खोल्यो? यो 13 टन कति तामाको तार चोरी भएको थियो। त्यसो भएर त्यो 9.5 किलो सुन सुन्दैछु चोरी भयो, नकली बजारको इलेक्ट्रिक तुरन्त त्यो ल्याएर त्यस ठाउँमा राखिया छ। अब त्यहाँ केही पनि भेटिँदैन किनभने सकली चोरी हो, नकली त्यहाँ राख्यो। अब प्रधानमन्त्रीजी भन्नुहुन्छ म छानबिन गरिराखेको छु, गर्न दिनुहोस् न, पर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन, त्यहाँ चोरी निकासी चोरी पैठारी हुँदा त्यत्रो सुना हुँदा तपाईँहरूले देख्नु भएन। निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्। उहाँहरू संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन किनभने सांसद बोल्छन् भनेर। हामीले संसद चलाउँ भनेका छौँ, तपाईँले सदन सूचना टाँसेर रोक्नुहोस् भने, हिजो हामीले बोल्न दिनुपर्छ भने उहाँहरू बोल्न दिन तयार। एकजना गृहमन्त्री मात्रै बोल्ने अरे जो भन्सार नियन्त्रण गर्न योग्य छैन, अनि सांसदहरूले बोल्न नपाउने, सांसदले प्रश्न गर्न पाउनु परेन, सांसदले बोल्न पाउनु परेन, सांसद बोल्छन् भनेर सरकार चल्न दिँदैन। अनि बालुवाटारमा भएको सहमति त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आउँदा केपी ओलीले छोडिदियो भन्ने हल्ला चलाउँछ। गृहमन्त्रीले भाषण गरेपछि चलाउन दिन्छु भनेको थियो, पछि सुन जेसुकै होस् सदन चलाउनुहोस् गरिखानुहोस् भनेर आएको थिएँ म। यस्ता कुरा गर्नु, गृहमन्त्रीलाई भाषण गर्न दिनुहोस्, भाषण गराइदिनुहोस्, त्यसपछि हामी चित्त बुझाउँछौँ सदन चलाउँछौँ भनेर भनेको थियो केपी ओलीले भन्छ, अचम्म लाग्छ। हिजो त सभामुखले रोकिदिनु हो, सभामुखलाई बाध्य पारेर किन रोक्छ सरकारले? सारेको पनि आजलाई सार्नुपर्छ नि त 22 गते। यस्तो अवस्थामा क्विन्टलका क्विन्टल सुन तस्करी भएको छ, त्यसको छानबिनको माग गर्न नपाइने, त्यो तस्करहरूलाई लुकाउने, ती तस्करका यसो भरिया सरिया 20,000 दिएर कसले 20,000 दियो, कसले त्यो के संस्था खोल्यो, रेडी के भन्ने संस्था,
त्यो संस्था कसले खोल्यो थाहा नपाउने एकजना भुजेल थरका कोही मान्छे त्यस्तालाई समातेर के हुन्छ जसलाई 20,000 रुपियाँ पाएको थाहा छ अरू केही पनि थाहा छैन 9.5 किलो सुन कहाँ गयो किन भन्दैन सरकार यत्रो सुनको अनि अर्को स्वतन्त्र छानबिन समिति बनाउँदा के बिग्रिन्छ सरकार इतिहासमा नभएको खल्तीमा बोकेर ल्याएको होइन ढाकरमा कसरी बोकेर ल्याउन सक्दैन ब्यागमा बोकेर ल्याउन सक्दैन सुटकेसमा बोकेर ल्याउन सक्दैन छुट्टै पोका सुटका पोका छुट्टै हालेर ल्याउँदाखेरि सरकार केही चिजमा यसो लुकाएर पनि ल्याएको छैन क्या त्यो टेलिभिजनमा देख्नु होला नि यत्रा सेता कपडाले बाँधेका यत्रा पोका त्यत्रो ल्याउँदा सबैले देख्छ सरकारले देख्छ अर्को रमाइलो मजाको अचम्मको कुरा के हो भने नेपाली कङ्ग्रेसको कोही कोही सांसद व्यक्तिगत तवरमा सही नसक्नु भएर छातीमा आगो बोलेर कोही कोही व्यक्तिगत रूपमा बोले होला काङ्ग्रेस पार्टी चुँ गर्न सक्दैन चुइक काङ्ग्रेस पार्टी बोल्न सक्दैन म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाजीलाई भन्न चाहन्छु देवबाजी तपाईँले क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन के छ तपाईँको विचार केही गर्नुपर्छ कि पर्दैन यस्तोमा उहाँ भन्नुहुनेछ म शेरबहादुरको साथ के प्रचण्डको साथ छोड्दिनँ म प्रचण्डलाई साथ दिन्छु उहाँको त्यति हुन्छ नेपाली कङ्ग्रेस बोल्न सक्दैन अनि देश बनाउने गफ पारदर्शिताका गफ स्वच्छताका गफ किन गर्ने देशको अवस्था यस्तो भइसक्यो यस्तो स्थितिमा बलियो राष्ट्रिय शक्तिको निर्माण आवश्यकता छ व्यक्तिगत इगोका कुरा छोडिदिउँ साथीहरू व्यक्तिगत इगोका कुरा छोडिदिउँ राष्ट्रिय शक्ति निर्माण गरौँ बलियो सुदृढ व्यापक राष्ट्रिय शक्ति निर्माण गरौँ जसले देशको सार्वभौम सत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्न सक्छ आफ्नो स्वतन्त्र नीतिका साथ अगाडि बढ्न सक्छ स्वतन्त्र ढङ्गले आफ्ना राष्ट्रिय आवश्यकता प्राथमिकता तोक्न सक्छ देशको विकास स्वतन्त्र ढङ्गले गर्न सक्छ त्यस्तो शक्ति